हम रहे या ना रहे मोहब्बत रहेगी, दासताएं अपनी दुनिया कहेगी। इस कारणले भोलि पर्सि आउँदैन, भोलि गर्ने प्लान छ। तो आरामसँग शान्तिसँग बस्नुहोस्। भगवान कृष्णले दिव्य लीला आनन्द लीला हामीलाई देखाउनु भएको छ। भगवानको जीवन दुःखैबाट सुरु छ। हामी पनि दुःखैमा आएका हौं। आमाको गर्भबाट आउने बित्तिकै छोरो हाँस्छ कि रुन्छ? हाँस्छ? यदि कोही कसैको छोरो हाँस्यो भने के भन्छन्? जो जसले हाँस्यो उसले नास्यो रे भगवान। कस्तो दुनिया हो यो, हाँस्न पनि दिन्न। त्यो जन्मेको बालकले हाँसे पनि अरे हाँस्यो कि नास्यो? सोच्नुहोस् त, हाँस्यो कि नास्यो? कस्तो हाम्रो समाज रहेछ हेर्नुहोस्। जन्मिने बित्तिकै तो कबीरदास जी महाराज ने त्यही गरेर भन्नुभयो, कबीरा जब हम पैदा हुए जग हंसा हमरो। कबीरदास जी महाराजले भन्नुहुन्छ, कबीरा जब हम पैदा हुए हामीले हाँस्न दिएनन्, दुनिया हाँसे हामीले रुयौं। जो जन्म्यो त्यो रुन्छ, जो जन्म्यो त्यो रुन्छ। अनि जसले देखे त्यो हाँस्ने। उनले किन हाँसे? आइस अब खाइस। हामी त थियौं यो नरकमा त पनि आइस, ठिक गरिस, आइज आइज। छोरा भयो भनेर आमा हाँसे, बा हाँसे, फुपू हाँसे, मामा हाँसे, चाचा हाँसे, चाची हाँसे। त्यो सानो बालकको कनेक्सन भगवानसँग हुन्छ। प्रभु उहाँ कहाँ म कहाँ आएँ यहाँ? यो को हुन् यिनी? कहाँको हुन्? अपरिचित व्यक्ति हो कि होइन? जबरजस्ती चिप्किनुहुन्छ। म तेरो मामा, म तेरो माइजू, म तेरो सानियामा, म तेरो साना बा, म तेरो काका काकी, म तेरो बाबा हजुर बाबाको पनि हजुर बाबा परबाबा। जबरजस्ती नाता जोड्नुहुन्छ। तर त्यो शरीरको नाता उससँग पैदाभन्दा पहिला जोडिएको थियो थिएन? सोच्नुहोस् आफै, सोच्नुहोस् त। सब भूतपूर्व है, सबै भूत है। वर्तमान कौन है बताओ? भूतपूर्व प्रधानमंत्री, भूतपूर्व मंत्री, भूतपूर्व वडाध्यक्ष, भूतपूर्व सबै भूत। वर्तमान र भविष्य को हुन् भनी सोध्छु। भूतपूर्व राजा, भूतपूर्व महाराजा हुँदैन। जति पनि महात्मा छन्, सन्त छन्, भक्त छन्, त्यो भूतपूर्व होइन वर्तमान। राजाको पछाडि भूत लाग्छ, तर महाराजाको पछाडि भूत। बोलो आनंद कंद भगवान की जय। जय बोलना, लेकिन दुईटे हाथ तो करना, लेकिन मोबाइल हाथ में रखना। इधर जाए इधर मोबाइल गए, ध्यान रखना। तो महाराज भगवान कृष्ण को सबै काम गर्न आउनु भएको, हामीलाई हँसाउन नचाउन। कबीरदास महाराजले भन्नुहुन्छ, कबीरा जब हम पैदा हुए जग हंसा हम रोए, लेकिन ऐसी करनी कर चलो हम हंसे जग रोए। यस्तो कार्य गरेर मरौं अन्तिम समयमा, यस्तरी मृत्यु हाम्रो यस कारणले होस् कि दुनिया वाले हमको पीछे से याद करें, बेचारे बहुत अच्छे थे, बहुत बढ़िया थे, गांव के, राष्ट्र के, समाज के, भविष्य के एक बड़े ध्यानी थे, ज्ञानी थे, सेवक थे, सब लोग याद करें। हामी त्यो कुरालाई त्यागेर अन्य कुरामा लाग्नुहुन्छ नलागौं। कसैले केही भने पनि छोडिदिनुहोस्, आउट। उस शब्दलाई, कुरालाई, विचारलाई आउट। यदि छोटी सी बातों में उलझ जाओगे तो आगे कभी प्रगति नहीं कर पाओगे। क्योंकि यो समाज सबै काट्ने समाज हो, जोड्ने समाज छैन। आज यो महायज्ञले जोडेको हो, महायज्ञले जोडेको छ र यज्ञहरूले जोड्ने काम गर्छ। अहिंसक यज्ञले जोड्छ, हिंसावादी यज्ञले तोड्छ। आज कतिले काटे, कतिले तोडे, कतिले मोडे, कतिले मरोडे। आज के हो दुर्गा माता जयंती, मंगला काली, भद्रकाली, कपालिनी, दुर्गा क्षमा शिवा धात्री स्वाहा सोदा नमस्तुते। बोलो कालिका माता की। आज कालिका माता को पर्व हो। अयगिरी नंदिनी नंदित मेदिनी विश्व विनोदिनी विष्णुनुते।
जय जय हे महिषासुर मर्दिनी रम्य कपर्दिनी शैल सुते। महिषासुर मर्दिनी देवी भगवती को आज को 3 માં महिषासुर ने मारे को थियो। लखटी लखटी हजर को जस्ते तो रागालाई मारे को होइन। बोकालाई ल्याएर मारे को होइन। महिषासुर नाम को दानवलाई मारे को हो। आज रातो भाले क्वाया क्वाया सुत्केरीलाई क्वाई सुत्केरीको नाम पारी टाउको आफै खाए। देवीको नाम देवताको नाम धिक्कार छ यो मानव तनलाई हाम्रो बेकार हो। खानुहोस् म नखानु भनेर जबरजस्ती कसैलाई गर्दैन। हेर्नु हजुर स्वतन्त्र हुनुहुन्छ। स्वतन्त्र पार्टी छ नेपालमा सायद, तर मानव पहिलेदेखि नै स्वतन्त्र हो। जन्मदेखि स्वतन्त्र छ मानव। तर शास्त्र छन्, आधार छन्, वेद छन्, सबैले तन्त्र स्वतन्त्रको पछाडि पनि सबैको तन्त्र लागेको छ, मन्त्र लागेको छ, यन्त्र लागेको छ, सबैलाई दिशा देखाएको छ, मार्ग देखाएको छ। नमान्नुहोस् कोही छैन, तर घरमा काटेर खानुहोस्, हजुरको इच्छा हो। मान्नुहुन्न मानो न मानो, खुशी आपकी हम मुसाफिर हैं कल अपने वृन्दावन जाएंगे। तर देवी देवताको मठलाई र मन्दिरलाई अशुद्ध नबनाइदिनुहोस्। बार बार विनन्ती गर्छु हजुरहरूलाई। कुपुत्रो जायत क्वचिदपि कुमाता न भवति। यदि साँच्चैकै माता हुन् भने खान्नन्, यदि कोही अन्यलाई माता बनाएर राख्नुहुन्छ भने खान्छन्। हमारे यही भक्त बैठे हैं, एक सामने बैठे हैं जगत राम हमारा ब्रदर। उनके गांव के बगल में जानकी नगर गाविस, जो गाविस को भवन को ठीक सामने वाला भवन में मानव धर्म सेवा को सत्संग चलिरहेको थियो। गाविस भवन भित्र त्यो नारी त्यो महिला त्यो दिदी बहिनी सत्संग सुन्न जाने बेलामा ठिक्कै भुतुवाले समात्यो। भुतुवाले समातेपछि 6 महिना भयो, ठाउँ ठाउँमा गए देखाए, कहीं ठीक नहुने। सोध्न सक्नुहुन्छ आउनुपऱ्यो भएको छ उहाँहरू। त्यसपछि धामी कहाँ गएछन्? धामी बाजेले कठै परमेश्वर निकै लागिगयो, दे 1 दिनै वर्ष दे भनेछ। सानो पाठो ल्याएर दिएछ, ठिक हुन्छ जा। 1 महिना पछि ठिक भएन, फेरि गयो, ए तैँले त ल्याइ मनमा कालो गरेर ल्याइ, बिना सिङको ल्याइ, सिङको ल्याएर दे, सिङ भएको ल्याएर दे भनेछ बोका। प्रत्यक्ष घटना हो, सोध्न सक्नुहुन्छ। भएन ठिक। गुरुवा कहाँ गएछ? हमार गुरुवा लगे पर तो प्रेतले नबोल्ने, फेरि जिब्रो निकाल्ने, यस्तो यस्तो मात्र खुट्टामा हान्ने, मासुते भन्ने। गुरुवा कहाँ गएछ? मुर्गा लिएर, बैल मुर्गा लिएर गएछ, खाएछ। अर्को चोटिमा ए देशी ल्याएर दे, बैल छ नहीं गया भनेछ। हकीकत घटना हो, झुट बोल्दैन। सोध्न सक्नुहुन्छ, सोध्नुहोस्। 6 महिनापछि म नेपालमा आएको थिएँ। कहाँबाट थाहा पायो? म कहाँ रुन थाली अर्काको घरमा। मैले पछि तिम्रो गाउँमा आउनु छ, त्यही ठिक गर्छु भने। गाउँमा आएको बेला दया लाग्यो उसको भावलाई देखेर। सत्सङ्गी रहेछ बिचारा, मानव धर्मको उसमा जाने सत्सङ्गी चेला रहेछ, उहाँहरूको सत्सङ्गमा जाने रहेछ। फेरि ब्रिजेट मोहन जगत हामी गयौँ घरमा, नबोल्ने। जब 2-4 बढ़िया थप्पड़ पड़ गया, बोलने लगा। कौन है, कहाँ का है, क्या है? जब मंत्र किया, तंत्र किया, यंत्र किया, मल्ल को छोरियों भन्छ। यसरी यसरी मरेको हो, यस्तो यस्तो भएको हो, सब कुरा। आइए परमानंद महाराज। सब आनंद ही आनंद है। पत्रकार बंधु भी हमारे मातृका देव है, 16 मातृका परमानंद। तो इन सब ने भी संकल्प लिया है मांस मदिरा मुक्त बनाने का। सब पत्रकार महाशय भी लगे हुए हैं इसमें। र गौ सेवा को लागि र गौ माता को सेवा को लागि रात दिन उहाँहरू पनि खट्नु भएको छ, डट्नु भएको छ। र हाम्रा मातृकाजी र हाम्रा परमानन्द लगायत हाम्रा अरू पनि पत्रकार महाशय बन्धु मिडिया अरूले त नसक्ने भए हजुरहरूले एउटा चाहिँ काम गर्नु होला। के काम छ भने गौदान गर्ने मान्छे धेरै भइसकेका ठाउँमा गाईदान हामी पनि गर्ने महाराजजी भने। त्यो गौदान कहाँबाट गर्ने भने छोपेर ल्याएर गर्ने, छोपेर ल्याएर। अब त्यो छोपेर ल्याएका गाईले पाल्ने कहाँ? जग्गा कोही नदिने। त्यस कारणले हामीले अभियान निकालेका छौँ कि जसले जसले गौ घरमा पाल्छ उसको घरमा एक दिन हामी आइदिन्छौँ। पक्का जहाँ हुन्छौँ जे हुन्छ उहाँको दुःख सुख हेर्नको लागि, उहाँलाई मिल्नको लागि सम्पर्क गरेर एक दिन वर्षमा हामी उहाँहरूको घरमा पुग्नेछौँ। न दक्षिणा चाहियो, न खाना चाहियो, न हामीलाई भोजन चाहियो। त्यसै पनि गौ माताको दर्शन गर्न आउनेछौँ। एउटा संकल्प।
लिस्ट दिनु होला हाम्रो सचिवालयमा हाम्रो ईश्वर प्रेमी सेवा आश्रममा कहाँ कहाँ गाई यो कथा पछि कसले कसले राख्नु भयो र पहिलादेखि कसले राख्नु भएको थियो। त्यसपछि अर्को कुरा, प्रत्येक घरमा एउटा गाई अवश्य पाल्नु होला। हामी गौ माताका सबै भक्त हौं। यदि गाई बाँड्ने रस्सी नभएपछि ईश्वर प्रेमी सेवा आश्रमलाई सम्झिनु होला, रस्सी पनि त्यहाँबाट मिल्नेछ। गौ मातालाई खुवाउने भुसा परालको कमी परेपछि पनि ईश्वर प्रेमी सेवा आश्रममा सम्झिनु होला। हजुरले दूध खानासँग हजुरले पाल्नु होला। 2 वर्ष मात्रै, 2 वर्षभित्र हाम्रा पत्रकार महाशय र अन्य सबै गौ सेवकहरू लागेर जति पनि गौचारण भूमि थियो त्यो भूमि कहाँ गयो गाईको त्यो खोज्नु पर्ने अति आवश्यक छ। न कोही नेताले गौचारण भूमि दिन सके, न कोही सरकारले दिन सकेको छ। सुँगुर पाल्न दियो, गुङ्गुर पाल्न दियो, बाख्रा पाल्न दियो, बैल मुर्गा पाल्न दियो, तर गाईको यति अवहेलना गरेका छन्। किन? गाईको दूध खाएका हाम्रा बन्धु रहेनछन्, जो सिंहासनमा बसेका छन्, जो कहीं न कहीं कतै न कतै हृदयको एउटा कुनामा, सानो सानो कुनामा पनि गौ माताको लागि एक माया र प्रेम र एक भाव र एक स्थान मिल्थ्यो होला, हुन्थ्यो होला, तर उहाँहरूको कतै देखिएको छैन। तर कोही कोही सत्पुत्र होला पनि छन्, पनि जन्मेका पनि होला र जन्मिने पनि छन्। आगे आउनेवाला समयमा यसरी गली गलीमा रोडमा रुँदै, पुच्छर काटिँदै, सिङ भाँचिँदै गौ माताको देख्न नसक्ने र सेवा गर्ने हाम्रा कोही न कोही वीर आउने पनि छन्, त्यसलाई जन्माउने पनि छन्। तसर्थ यदि हामीले अब नयाँ तरिका निकाल्नु के छ, यदि गौचारणको लागि हजुरलाई वनहरू सबै हजुरले घेरिरहनु भएको छ, यो मेरो समितिको, यो तेरो समितिको, यो फलानो समितिको, र कसले घोटाला गर्यो र इतिहासलाई हेर्नु होला। जसले जसको पालामा तिनलाई घोटाला गरेको छ तिनको वंशमा पनि त्यस्तै घोटाला भएको देखिनु छ, देखेको होला, देख्नुहुनेछ हजुरले। त्यसकारणले गौ माताको जसले अनादर गर्यो, यदि त्यसैको घाँसलाई छिनेर, त्यसको सासलाई छिनेर हेर्नुहोस्, ठाउँ ठाउँमा गौ पालनको नाममा तार बार लगाएर घेरेर गौ हत्या गरेका, गौ हत्या गर्ने ती महापापी कस्ता पापीहरू छन्। गाईलाई भित्र हुलेको छ, मरेका छन्, तरेका छन् ठाउँ ठाउँमा। किनकि चरणभूमि छैन, जालभित्र हामीले हालिदिएका छौँ, तारभित्र न कसैले हेऱ्यौँ न कसैले हेरेका छौँ। हामी सबै पापका दोषी छौँ, ध्यान राख्नु होला। गौ माताको दूधको कर्ज, जन्मदिने वाली आमाको दूधको कर्ज र जन्मभूमि नेपालको कर्जबाट उर्नु छ भने हामीले गौ माताको दुःखको आँसु पनि पुछ्नु छ, घरमा जन्मदिने वाली आमाको पनि पुछ्नु छ। जब दुवैको आँसु पुछ्ने छोरा भएपछि नेपाल आमाको आँसु त्यसै पुछिहालिनेछ भन्दै गौ सेवाको लागि तयार रहनु होला। र गौचारण भूमि कहाँ कहाँ छ, कति कति छ, तालाबहरू कहाँ थिए, सरोवर कहाँ थिए, पशु पंक्षीको चारण भूमि कहाँ थियो, त्यो सबै खोज्नु पर्ने इतिहास आउँदैछ। गुरुजीलाई के दियौँ? गुरुजीलाई 1000 को नोट दिए हुन्छ कि 5000 दिए हुन्छ कि गुरुजीलाई ठुलो माला दिए हुन्छ कि गुरुजीलाई काजु बदामका पोका ल्याएर दिए खुसी हुनुहुन्छ कि भनेर सोच्नु भएको छ भने गुरुजीलाई यदि खुसी पार्नु हुने हो र मलाई के दिन सक्नुहुन्छ भने एउटै चिज दिनु होला, एउटै चिज दिनु होला मलाई, केवल एक गाई आफ्नो आफ्नो घरमा राखिदिनु होला। हजुरका घरमा छोडेका बच्चाले खाएका पिएका बोकला, केलाका, आमका, सब्जीका छिल्का बोकला खाएर त्यो आमा पालिहालिन्छ। त्यो आमा बाँच्न सक्छ, यति पावर छ, यति क्यापेसिटी छ त्यो गौ माताको भित्र। अरे जसको गौमूत्रमा क्यान्सर जस्तो बिमारीलाई समाप्त गर्ने ताकत छ, मैले अनुभव गरेको छु, धेरैलाई दिएको पनि छु। जसको गोबरमा रिद्धि सिद्धिको बास छ भाइ, त्यस्तै आमालाई हामीले रुलाएका छौँ। फेरि हामी हाँस्न चाहन्छौँ, कहाँबाट हाँस्ने? रुनु रुनु जीवनमा छ। त्यसैलाई सार्थक पार्नको लागि भगवान कृष्णले गौचारण गर्नुभयो, धेनुलाई पुज्नुभयो, गोपिनीहरूले पनि सगाए, माखन मिश्री खाए, खिलाए, आनन्द लिए। आज अक्रूरजी महाराजलाई कंसले पठाएको थियो, थाहा छ कहाँ? अक्रूरजीलाई पठायो कृष्णलाई ल्याउनको लागि। अक्रूरजी महाराज धर्मात्मा थिए, ज्ञानी थिए, ध्यानी थिए। दुष्ट कंसले सोच्यो कि अरूलाई पठाएर हुन्न, तर दुरुपयोगलाई पनि सदुपयोग गर्न सिक्नुहोस्। यदि हजुरलाई पनि कसैले जबरजस्ती सत्तामा ल्याएको छ, आउनु छ, जानु भएको छ भने नसोच्नुहोस् कि मैले बोलेपछि सत्ताबाट मलाई निकाल्ला या म त सानो हो, माथिबाट आदेश होइन। सानै अंकुशका परेर बसमा हाथी भरिया भए,
बजरई सानो छतई पनि ठुला पहाड़ पर्वत गए बत्ती लाइट सानो छ एउटा मोबाइलको लाइट सानो अँध्यारो दूर गर्छ बाटो देखाउँछ अंकुश सानो छ जलसेना थलसेना वायुसेनाले सम्हाल्न नसकेको हात्तीलाई सानै अंकुशका परेर बसमा हाथी भरिया भए ती हाथी पनि भरिया भएर हिँडेका छन् सानो बज्र ठुल्ठुला पहाड पर्वत गिरेका छन् सानो नठान्नुहोस् आफूलाई आफू भित्रको एनर्जी पावरलाई जगाउनुहोस् र सदुपयोग गर्नुहोस् कहाँबाट जगोस् गाईको दुध खान पाएका छैनौ मांस मदिराको बोतलमा झुन्डेका छौ त कहाँबाट बुद्धि आओस् सद्बुद्धि पलाओस् कहाँबाट ती सिंहासनमा बसाउने बेलामा मन्त्रद्वारा सिंहासनमा बसाउँछन् गुरुहरूले राजा महाराजाहरूलाई मन्त्रद्वारा सिंहासनमा बसाइन्छ सिंहासनमा बस्ने बेलामा मन्त्रद्वारा दियो बालिन्छ नेपालका सिंहासन र कुर्सीमा बस्ने बेलामा होली वाइन खोलेर मासुका चोकट्टा खाएर बसाइन्छ त्यहाँ बसेको त्यो हाम्रो नेताजीको कहाँबाट आओस् किनकि अभिभावकले नै त्यही सिकाएका छन् माथिबाट केन्द्रबाट नै त्यही चालु छ धर्म आज बेचिएको छ राष्ट्र बेचिएको छ आज हाम्रो संस्कृत भाषा बेचिएको छ तब आज हामी सबै दुखी छौँ बेच्नको लागि अमेरिका इंग्लैंड थाईलैंड जापान र पाकिस्तानबाट आएका थिएनन् बेच्नेवाला हजुरकै जन्माएका छोरा नाति हुन् आमाले छोरा जन्मायो बाले छोरा जन्मायो बाबा आमा मिलेर छोरा सन्तान जन्मायो संस्कार जन्माएन अब संस्कार पनि साथमा जन्माउनु होला त्यसैको लागि यह भागवत हो त्यसैको लागि यह कथा हो त्यसैको लागि यह लीला हो रहा बात तो फूल खिलेंगे रही जिंदगी तो फिर मिलेंगे फिर हजुरहरूको मध्यमा कहीं न कहीं फेरि पनि हामी आउने छौँ र आउने रहने छौँ जगाउनको लागि जाग्नको लागि तयार हुनु होला हामी त सधैँभरि हजुरको लागि नै छौँ आज एउटा बाबुले मांस मदिरा छोडे सामने कतिले त कोठामा आएर छोडे महाराज त्यहाँ अब के भनौँ फेरि नाम हल्ला हुन्छ भनेर कोठामै आएर कतिले छोडेका छन् कति आज छुरा घोप्ने रात दिन लड्ने रात दिन कट्ने वाला आज कति भगवान का भक्त छन् कति समाजमा लागेका छन् हामी देखाउँदैनौँ हामीले कहिले लिस्ट बनाउँदैनौँ कि मेरा चेला कति छन् को गाउँमा छन् किन हामीलाई चुनाव लड्नु छैन राजनीति गर्नु छैन धर्मको रक्षा गर्नु छ मेरो चेला होइनन् हाम्रा शिष्य होइनन् हामी त सबैका चेला हुन् सबै हाम्रा गुरु हुन् हामी त सबैको चेला हौँ हामी सबैका छोरा हौँ हामी सबैका भाइ हौँ हामी सबैका सेवक हौ त्यो भावले हामीले कार्य गरिरहेका छौँ ईश्वर प्रेमी सेवा आश्रम सदैव सेवक बनेर लागेको छ र सेवकै बनेर काम गर्नेछ आज भगवान कृष्णलाई ल्याउनको लागि अक्रूरलाई पठायो अक्रूरजी गए तर किन पठाएको थियो ल्याएर मार्न अक्रूरजीले सोच्नु हो मलाई दयाको म सदुपयोग नै गर्नेछु भगवानलाई सम्झाउनेछु बुझाउनेछु भन्दै भगवानलाई सम्झाए बुझाए तर दुनियाँको दृष्टिमा त अक्रूर के भए पापी भए किन गोपिनीले भन्न थालिन् हे अक्रूर तेरो नाम अक्रूर कसले राख्यो तपाईँ तिमी त यति क्रूर रहेछौ तुम तो इतने क्रूर हो अक्रूर तुम्हारा नाम अक्रूर किसने रखा तुम तो क्रूर हो हमारे कलेजे के टुकड़े को तुम लेने आए हो और लेकर के भी वहां जा रहे हो जहां वो पापी दुष्ट कंस रहता है हमारे कान्हा को कुछ हो गया तो हम कैसे जिएंगे बोल करके गोपियां रोती है बिलखती है जब कान्हा ने समझा यशोदा माँ ने रात भर सोया नहीं यशोदा माँ जब रात को सो रही थी माँ ने सुना कि कन्हैया जाएगा बलराम जाएंगे दोनों आंखों के तारे हैं सबको खिलाया पिलाया रात भर माँ रोई रात भर माँ की आंखों से आंसू बहने लगे कन्हैया सो रहे थे जब माँ के आंखों के आंसू के बिंदु कन्हैया के कपोलों पर गालों पर गिरने लगे कन्हैया के आंख खुल गया तो कन्हैया देख रहे हैं कि माँ गोदी में लेकर के बैठी है कन्हैया को कन्हैया यशोदा मैया के गोदी में सो रहे हैं और ऊपर से अश्रु धारा बह रहा है कन्हैया कहने लगे माँ तो क्यों रो रही है माँ तो काहे चिंता करती है माँ मैं तो कल गया और परसों आ जाऊंगा देखो माँ की ममता पुत्र के लिए माँ कैसी होती है माँ की ममता मैया काय को रोती है मत रो ना मैं तो कल गया परसों मामा के यहाँ जाऊंगा ना मेला देखने जाऊंगा तो छोटो लाला बोलती है मैं बड़ो हो गया अब तू तो बोलती है बहू ले आएगा ब्याह करेगा जब मैं संसार में नहीं जाऊंगा तो मुझे लोग कैसे चिनेंगे कैसे पहचानेंगे हे माँ हे मैया मत रो बोल करके मैया को समझाते लेकिन मैया रात भर रोती है प्रातः काल मैया ने खिलाया पिलाया बनाया सब कुछ दिया गोपी ग्वाल वालों को पता लगा कि कन्हैया जाने वाले हैं सब सुबह अर्धरात्रि में आकर के घेर लिया मैया बाबा का
उस महल को, भवन को रोने लगे रात्रि भर। हे कन्हैया तू जाना चाहता है तो बोले जाने से पहले हमारे इस प्राण को लेके जा। हे कान्हा तेरे बिना कैसे जिएंगे हम, जिए तो जिए कैसे बिना तेरे। हे कान्हा बने रोई रहे का सन गोपिनी भगवान ने समझाए राधा ने समझाउनु गो। हे राधे छिट्टै आउँछु पर्सि आउँछु, हे आमा यशोदा पर्सि आउँछु भन्दै निक्लिनु हो भगवान कृष्ण। एक सानो सानी गोपी थी, पछि पछि दगुड्दै बैलगाड़ी को पछि पछि जाने रुन थाली। प्रीत लगा के श्याम भुला तो न दोगे, भोली भाली गोपियों को रुला तो न दोगे। रुन थाली रुलाउन थाली। भगवान कृष्ण सबैको आँसु पुस्दै गैया रुन थाली। हे कान्हा आजसम्म तिमी हामीलाई चराउन वनमा जान्थ्यौ, आजदेखि हामीलाई वनमा चराउन को जानेछ। बाछा रुन थाले। हे कान्हा एउटा आमाको गाईको एउटा थनमा तिमीले मुख लगाउँथ्यौ, एउटा थन मैले लगाएर यसरी आमाको दुग्ध पान गर्थ्यौ। आज हामीसँग खेल्ने, हाम्रो पुच्छर समातेर तान्ने को होला कान्हा। आजबाट हामी कसरी एक्लै बसौँला। हे सखा हे बाल सखे भन्दै सबै रुन थाले। आज कन्हैया अहिलेसम्म वनमा आएन भन्दै वनको हिरण मृगहरू घरमै आइहाले। अचम्म भयो, आजसम्म मयूर पनि घरमै आए, अहिलेसम्म मेरो कान्हाले आज के भयो किन आएन भन्दा त आज कोलाहल छ, सबै रुदन गरिरहेका छन्, रोइरहेका छन्। कन्हैयाले आफूलाई सम्हाल्नु भयो, आफ्नो नेत्रको अश्रुधारालाई रोकेर आँसुको धारा पिँदै मुस्कुराउँदै आमा म पर्सि आउँछु भन्दै मैया मैं परसों लौट के आऊंगा, जल्दी आऊंगा कहकर कन्हैया रथ में आरूढ़ होकर के मथुरा चले। विश्राम घाट में विश्राम किया। विश्राम घाट में विश्राम करने के बाद में वहां पर घूमने के लिए मथुरा निकले। मथुरा घूम करके जब घूमने लगे थे वहां कपड़े धुल रहे थे। कंस के उन कपड़ों को मांगा। धोबी मामा ने कहा जो स्वामी को करना है वो मैं करूंगा, तुम इस लायक नहीं हो, तुम तो ग्वालिया हो। नाना प्रकार से सुनाया, भगवान ने उसका उद्धार किया धोबी का। उसके बाद दर्जी मिला, वो कपड़े लेके दर्जी से सिला के ग्वाल वालों को पहनाया। आगे श्री रामा नाम का माली मिला, माली ने माला पहनाया। कुब्जा मिली त्रिवक्रा नारी, भगवान ने उसको विश्व सुंदरी बना दिया। कुब्जा का हाथ का चंदन लगाया भगवान ने। आगे गए तो रंगभूमि में पहुंचे। रंगभूमि जाकर कुबलियापीर नाम के हाथी थे, चारण मुष्टिक हाथी का वध करके चारण मुष्टिक का वध किया भगवान ने। बड़ा युद्ध हुआ। उस युद्ध में मामा कंस का अत्याचार का अंत किया, मामा कंस का प्यार पाप का अंत किया। मामा कंस के उस जीवन को अपने चरणों में ले लिया भगवान श्री कृष्णचंद्र ने। बोलो मथुराधीश की जय। कंस जी मर गए थे ना, आज दिन में झांकी में भी देखा था आपने। मरे नहीं है, तरे हैं। मरना तो लगा रहेगा, थोड़ा तो जी ले हनुमान। मरना तो लगा रहेगा, थोड़ा तो जी ले। इतनी भी क्या परहेज है, थोड़ी तो पी ले, थोड़ी तो पी ले। बीड़ी पीने वाले कहेंगे बाबा जी ने कहा था थोड़ी तो पी ले इसलिए पिया। ऐसा नहीं है, अर्थ का अनर्थ मत लगाना। रम रम पीने वाले ने बाबा जी ने कहा था थोड़ी तो पी ले, ऐसा नहीं है। मरना तो लगा रहेगा, थोड़ी तो जी ले। इतनी भी क्या परहेज है, थोड़ी तो पी ले। लमकी बाटा आऊंगा, गांव बाटा आऊंगा, साइकिल चलाऊंगा, यहाँ पुगनी बेला में धच्चक धोचक अरे गायरी मर गई री। दल्लम में गाड़ी में बसता, अरे गायरी आज तो कमर टूट गई हो, मर गई। बस में आऊँ वो बस में सीट मिले ना, आज तो ढंगड़ी से हली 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 यहाँ कथा सुनूंगी बोल के आ रही थी। मर गिनू सारे रास्ते भर मर गिनू, आज खड़ी खड़ी मर गिनू। मतलब मरने तो बार बार नाम लेना, उनसे मरना तो लगा रहेगा। आज तो जल्दी जल्दी कथा के चक्कर में आज तो भाजी ने दादा को बोले, दादा बोलते आज तो कच्चे भात खा के मर गिनू हो, पेट पिड़ाई। बोले काहे, बोले काहे वो कथा सुनूंगी बोल के बोलाने लगी। बार बार कच्चा कच्चा पका के चली गई। वो घर में बोल रहे होंगे मर गई मर गया।
मतलब मरना तो लगा रहेगा, जीवन भर मरना लगा रहेगा। थोड़ा तो जी लो, इतनी भी क्या परहेज है, थोड़ी तो पी लो, भगवान के कथामृत को पी लो, रसामृत को पी लो, भावामृत को पी लो, चरणामृत को पी लो। वो कहा है संसार का अमृत पियोगे तो क्या होगा, जाम पर जाम पीने से क्या फायदा, शाम को पी सुबह को उतर जाएगी। एक बार जाम राम कृष्ण की पीकर तो देख, सारा जीवन नशे में गुजर जाएगी, सारा जीवन नशे में गुजर जाएगी। एक बार राम कृष्ण की पीकर तो देख, एक बार जाम दिलभर की पीकर तो देख, सारा जीवन नशे में गुजर जाएगा। भक्तों, धुआं आ रहा था यहाँ राम मंदिर के अंदर, किसी भक्त ने धुआं उड़ाया था। मत उड़ाना आज के बाद धुआं, नहीं तो तुम्हारा धुआं उड़ाने वाला वही चिलम आएगा बाद में। हाँ, भक्तों को तो छूना भी नहीं है, टच नहीं करना है बिल्कुल। भांग धतूरा झूतरा उतर जात प्रभात, नाम खुमारी नानका चढ़ी रहे दिन रात। इसलिए भक्त समाज को अगर आप ही पीने लग गए तो बाबा, हाँ भक्त जी भगत जी कौन सम्मान करेगा आपको गलियों में। जहां भी बुलाएगा, हे बाबा आओ, अरे तनिक हमको ही पीने दे दो। हाँ? आगे पीछे जूठा नहीं खाएंगे, सोया हुआ नहीं खाएंगे। चिलम के अंदर धुआं भी तो सोया हुआ है, वो पिया उसी में मुंह आगे होता ना। हुक्का पीता है ना, हुक्का पीते पीते गुड़ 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 करता है तो अंदर तानता है, तो वो पानी में तो सबका सांस एक ही है ना। कैंसर वाले को भी वही है, टीबी वाले का भी सांस उसी में गया है, हेपेटाइटिस वाले को भी वही पिया है। हुक्का तो गुड़ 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 पिया तो वो अंदर जाएगा, बाहर नहीं पीना। धूम्रपान मद्यपान बिल्कुल बंद, कथा में आकर के। अब बहुतों ने संकल्प लिया है, नहीं तो आजकल देख रहे हो कितने कैंसर हो रहा है। उस कैंसर के पीछे पता है कितना दर्द होता है, जब कीमोथेरेपी और रेडिएशन दिया जाता है ना, शरीर के बाल तक उखड़ जाते हैं। वो भी फर्स्ट सेकंड चरण में यदि कैंसर हुआ तो ठीक हो जाएगा, थर्ड फोर्थ में चला गया तो मुश्किल है, कोई भी संसार का देवता आएगा नहीं बचाएगा। तो सावधानी हटी दुर्घटना घटी, सावधान हटेगी दुर्घटना घटेगी। हेलमेट पहन के नहीं जाओगे तो बचना मुश्किल है। हर चीज का सावधान दिखाया है, साधन बनाया है, हेलमेट पहन के जाना, ड्राइविंग लाइसेंस लेके चलना, ड्राइविंग कार सीख कर चलना। ड्राइविंग सिखाउनमा 15,000 20,000 एउटालाई खर्च हुन्छ होला लगभग, सायद हजुरहरूको यहाँ। तर त्यो 20,000 ले हाम्रो 80 वर्षको आयु बचायो, कतिलाई बचायो, अरूलाई पनि मारेन। एउटा मरेपछि 10-15 लाख गयो, आफू पनि गयो, उलाई पनि गयो, घर पनि बेच्यो, झोपडी पनि जग्गा सब बेच्नु पर्छ। त्यसकारणले आफै गुरु बनने होइन, पहिला कसैलाई गुरु बनाउनु पर्छ। ड्राइविंग करते समय भी गुरु बनाना चाहिए, मोटरसाइकिल चलाते भी गुरु वो बताएगा ऐसा चला, ऐसा चल, ऐसा चल। बिना गुरु के तो फिर कहाँ जाएंगे बताइए। यमराज बोलेंगे आजा बेटा, गुरु बनाया था क्या, कंठी बांधी थी? बोले नहीं, गुरु बनाया था। बोले लोगों ने तो कहा था लेकिन बाद में बनाएंगे, सुना तब तक जाने का समय आएगा, चले गए। चलो गुरु नहीं बनाया था, अंतिम में बोले तेरे घर वालों ने तुलसी का जल, शालिग्राम का जल डाला था क्या? बोले वो भी नहीं, चलते चलते रास्ते में मर गया था। ये कंठी क्यों डालते हैं गले में? ये अंतिम में मरते समय पहले माता पिता भाई बंधु गांव के समाज के लोग सामने बैठ करके तुलसी का जल तुलसी जल गंगा जल डाल के बोलते राम राम बोल, सीताराम राम राम, ए बा राम राम बोल, बा राम राम भन्दै रुँदै कहँदै भन्थे। अहिले त्यो समय आउँदैन, झट मग्नी पट ब्याह, झट मग्नी पट ब्याह, तुरंत गिर्यो त्यही मर्यो। किन? पहिला साइकल चलाउँथे, साइकलमा धेरै जस्तो कोही मर्दैन थे। 11 नम्बरको गाडी चलाउँथे, खुट्टा, दुई खुट्टा, पट पट साइकल पट पट खुट्टा चलाउने बेला, हिँड्ने बेलामा पनि त्यो खुट्टा चल्ने बेला त्यो बाटाको चप्पलको आवाजले पनि आहा कोही पाहुना आउँदैछन् भन्ने हुन्थ्यो। कोही घरमा एक्लै बसेको मान्छेलाई पनि कोही बाटोमा हिँडिरहेछ, डर छैन भन्ने हुन्थ्यो। अहिले त डरै डर, कसैको गाडी आए पनि डर, मोटर आए पनि डर, गाडीमा छोरा गए पनि कहीँ मरे कि कहीँ भोगी डर, घर नआउनसम्म डर। जति साधन छ त्यसैको छैन भर। त्यसकारणले कंठी गुरु से लो नलो, लेकिन आफ्नो घरमा भएको एक एक तुलसी कंठी लगाइहाल्नु होला घाँटीमा। माथिको त्यो बिजुली पनि आउँदैन पर्दैन, हेर्नुहोस् घाँटीमा तुलसी लगाएपछि भूत प्रेतले पनि समात्दैन, दानवले पनि समात्दैन र हामी शुद्ध बुद्ध हुन्छौँ। बोक्सी कप्टी भी नआई लगी,
महाराज रात में एक बोक्सी आई थी, डम डम काट के चोकटा निकाल के जाइट भन्नुहुन्छ। त्यो बोक्सी हो होइन? आपले हजुरले राति कसको चोकटा खानु भएको थियो? त्यही चोकटा खाना राति आएको, अरूलाई दोष लगाउनुहुन्छ। त्यसकारणले हामीले आफूलाई सुधार्नु छ। भगवान कृष्णले भन्नुहुन्छ आनन्दको साथ हेर्नुहोस् न, भगवान कृष्णको उसमा जानुहोस् न। ठाकुरजीले सबैलाई आनन्द बाँड्नुभयो, कसैलाई दुःख दिनु भएन, आफूले दुःख पाउनु भगवानले। हाँसी हाँसी भगवान कृष्णले बाँसुरी बजाई बजाई सबैलाई मार्नु भएको छ, नपिटेन। हेर्नुहोस् तो आनंद कंद भगवान की गोपियां जब भगवान चले गए, भगवान ने जाकर के कंस का उद्धार कर दिया। भगवान ने कंस का उद्धार करे पछी भगवान कहाँ जानु भयो? देवकी वसुदेव समय आज मिलन भयो, त्यतिका वर्ष पछि आज बाबा आमासँग मिलन भयो। आमाको आँखामा आँसु छ कन्हैयालाई हेरेर, तर कन्हैयाको माया नपाएकी आमालाई साह्रै पीडा छ। कृष्णले मलाई हेरेर भन्दै कन्हैया जानुभयो, गएर आमालाई प्रणाम गर्नुभयो, बाबालाई प्रणाम गर्नुभयो। आज त्यहाँबाट मुण्डन संस्कार गरे। के गरे? टाउको खराउने मुण्डन संस्कार छोराको हुनुपर्छ। हेर्नुहोस् छोराछोरीको गर्छन् नि। त्यस दिन पछि त्यहाँबाट जनेऊ संस्कार गरे। फेरि कहाँ पठाए? सान्दीपनि ऋषि आश्रम उज्जैनमा, गुरुकुल मध्य प्रदेशमा अहिले पनि जहाँ कुम्भ लाग्छ त्यहाँ सन्दीपनि ऋषि आश्रम उज्जैनमा भगवानले गुरुकुलमा गएर अध्ययन गर्नुभयो। गुरुकुलमा जान आवश्यक छ बच्चालाई। गुरुकुलले मात्रै भन्छ मातृ देवो भव पितृ देवो भव, अरूले भन्दैन। स्कुलमा संस्कृत थियो, हरायो। पहिले गमाने गणेश भन्थे, अहिले गमाने के भन्छन्? गधा। का बोल्थ्यो? अहिलेको संस्कृति गमाने गधा। जो बेटा गधा पढ़ेगा वो गधा होगा। गधा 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 बोलते गधा होगा कि नहीं? गणेश रिद्धि सिद्धि के दाता गणेश लंबोदर गणेश किन भन्थे? गणेशले आफ्नो बाबा आमाको परिक्रमा प्रदक्षिणा र बाबा आमालाई पुजेर महान भएका थिए। गणेश यदि छोराको नाम छ, यदि छोराले ग माने गणेश पर्छ भने त्यो छोराले त्यो बाबा आमालाई पनि मान्छ, राष्ट्रलाई धर्मलाई पनि मान्ने छ। त्यो गणेशले रिद्धि सिद्धि पनि दिनेछ। छोराले ग माने गधा बिहानै बाजे घन्टी लिएर बस्नु भएको छ। बड्डा बाजे घरमा घन्टी हलाउँदै ओम नमो भटभटे वासुदेवाय, ओम नमो भटभटे वासुदेवाय। के मन्त्र आउँछ कि नै हजुरलाई? ओम नमो नहाँस्नुहोस् न भाइ। ओम नमो भगवते ते जे भन्नुहुन्छ। ओम नमो भटभटे वासुदेवाय। भटभटे गुरुबाट मन्त्र सुन्नु होला, तब त भगवते हुन्छ। क्या बोला बोले? भटभटे भटभटे। ओम नमो भटभटे। भटभटे नहीं है, ओम नमो भगवते वासुदेवाय। अब कथामा सुनेका भीडभाडमा आवाज राम्रो आएन माइकको। गुरुजीले बिहानी बिहानी ओम नमो भगवते वासुदेवाय भन्नु पा 11 बार एकैचोटि भन्दै सिकाएका थिए। त्यो माइकको साउन्डले आवाजले राम्रो नआएको कारणले अब त नजानेको, नसिकेको, नसुनेको नजिकबाट घरमा गएर हजुरबा घन्टे हिलाउँदै धूपबत्ती। यहाँ आरतीमा देखाउँछ नि कहिलेकाहीँ आरती घोर्मलाई यस्तो घुमाउँछन् उल्टा। उल्टे पैदा होइन हमेशा उल्टा। तो घंटे हिलाउँदै आरामसँग ओम नमो भटभटे वासुदेवाय। भित्र नातिले के भन्छ? कपुरीका खरायो खा गधागा गधागा गधागा। के संस्कार दिइरहेका छौँ हामी? कहाँ पुगेका छौँ हामी? सोच्नुहोस् त हजुरले। विद्या ददाति विनयं विनया ददाति पात्रत्वं पात्रत्वा धनमाप्नोति धनात् धर्म ततः सुखम। आजको हाम्रो शिक्षा जेब काट्न मात्र सिकाउँछ। आजको हाम्रो शिक्षा जेब काट्न मात्र सिकाउँछ। आजको हाम्रो व्यापारले व्यवहार बिगाड्न मात्र सिकाएको छ। व्यापार भनेको व्यवहार हो, व्यवहारले व्यापार हुन्छ। त्यो कहाँ सिक्ने हो? यो पनि पाठशाला हो। यसै पाठशालाबाट सिकेर हामी जाने हो। पहिलेका राजा पनि गुरुकुलमा जान्थे। नपत्याए हेर्नुहोस् भगवान कृष्ण गुरुकुलमा जाँदै हुनुहुन्छ। हजुरलाई लाग्ला कि अरे त राजा महाराजा जान्थे।
भगवान कृष्ण गुरुकुलमा जानुभयो, शान्तिपनि आश्रममा पढ्नुभयो, पढेर लेखेर आउँदा त्यही सुदामासँग भेट भएको थियो, सुदामासँग मैत्री त्यही भएको थियो। आमाले चना दिनुभयो, चिउरा दिनुभयो, जाऊ बा समाधि लिएर आऊ, संविदा लिएर आऊ। आजकलका छोराछोरीले आमाले दाउरा बाहिरबाट ल्याऊ भन्दा कोही ल्याउन। पहिलेका राजा पनि महाराजा पनि गाई चराउन जान्थे, गुरु आज्ञा पालन गर्थे, गुरुकुलमा सिकाइन्छ। हामी जब सानै थियौँ हरिद्वारमा नेपालबाट गएको बेलामा हामीले के गरेनौँ, चौका लगाउँथ्यौँ, झाडु लगाउँथ्यौँ, पोछा लगाउँथ्यौँ, गौ सेवा गर्थ्यौँ, गोबर उठाउँथ्यौँ, बर्तन धोन्थ्यौँ, पूरी रोटी खीर हलवा जलेबी पकौड़ी कचौड़ी सब बना देते हैं। आश्रम में आइएगा, खिलाएंगे आपको बना के, आश्रम में आइएगा। जय हो दीपा जी, राधे राधे। ये देखो काठमांडू से भी यहाँ पहुंची, ये हमारे दीपिका शाह, ये पीले उसमें है। काठमाडौँमा धार्मिक जागरण को लागि संत महात्मा गुरुहरूलाई संगठित गरेर विराटनगरबाट भर्खरै फोन पनि आएको थियो। जेठको महिनामा महाराजले हजुरलाई राखेर अगाडि हजुरको तस्बिर राखेर र हजुरलाई प्रमुख राखेर विशाल एउटा यज्ञ गर्न चाहिरहेका छौँ, हजुरको अनुमति चाहियो भन्दै त्यसमा दीपिका शाहजीको संकल्प, आनन्द बाबाको संकल्प, अरू महात्माहरू शिव बाबा, ओम नमः शिवाय महात्मा, माताहरू सबैको ठुलो सन्त भक्तहरू भगवान गुरुकुलमा गएर अब गुरुलाई दक्षिणा, हामी गुरु दक्षिणामा के दिन्छौँ गुरुलाई ध्यानले सुन्नुहोस्। यस म्याथ सामाजिक भूगोल जे पनि प्रवृत्ति सब हाम्रो गुरु हुन्, उहाँले पनि हामीलाई दिएको शिक्षा हो। तर शिक्षाको साथसाथमा दीक्षा के दिनुभयो हजुर, गुरु दक्षिणा के दिनुभयो। आजकल गुरु दक्षिणा दिने गुरुलाई गाली, गुरुलाई धम्की, गुरु को साइकिल पहन्छ, गुरु को मोटरसाइकिल पहन्छ, गुरुजी का साइकिल का हेलमेट लिएर विद्यार्थीहरू भेटिदिने, गुरुजीलाई बाटोमा नराम्रो शब्दहरू बोल्ने, बाथरुममा गएको बेला नराम्रा कुराहरू लेखेर आउने, आफ्नो क्लासमा पनि नराम्रा अभद्र व्यवहारहरू गरेर आउने, चुइगम खाएर खाएको पछाडि चिप्काइदिने, तोड्ने फोड्ने डेस्क बेन्च। त्यो छोरा, त्यो नाति, त्यो विद्यार्थीले कहिले पनि त्यो विद्याको अर्थ करि बन्न सक्दैन, त्यो मूर्ख नै बन्ने हो। उसलाई लक्ष्मी, उसलाई सरस्वतीको श्रापै लाग्ने हो, फल मिल्दैन उसलाई। जसले गुरुको सम्मान गर्यो, जसले गुरुको वाक्यलाई, गुरुको शब्दलाई मान्यो, होमवर्क गरेर गयो, जसले गुरुले दिएको दिव्य त्यो आफ्नो जीवनभरि आफूलाई पालेर खाने त्यो एक हामीलाई दिएको ज्ञान हो, संस्कार हो, त्यसमा चलेपछि हाम्रो भौतिक जीवनलाई, सांसारिक जीवनलाई एक बाँच्ने आधार दिनुभयो गुरु, टिचरले, शिक्षकले। र आध्यात्मिक गुरुले के दिनुभयो, यहाँ लोकबाट गएपछि परलोक, यहाँको पनि सम्पत्ति यहीँ छोडेर जाने र आफ्नोलाई कसरी कमाउने र यहाँबाट गएपछि परमधाम कसरी जाने र के लिएर जाने, त्यो आध्यात्मिक गुरुले दिएको हजुरलाई। त्यसकारणले मात्र यो कण्ठी कण्ठा, यो तिलक टीका धारण गर्नु परेको हो। के हो यो? एउटा राजाको श्रीपेज मुकुट हो, राष्ट्रको पहिचान के हो? नेपालको झण्डा। त्यस्तै भक्तिको पहिचान के हो? टीका। भक्तिको पहिचान के हो? माला। भक्तिको पहिचान के हो? चुफी। भक्तिको पहिचान के हो? गौ सेवा, मन्दिर, मठ, ध्वजा। यो सबै विवाह गरेको र अविवाहित कहाँबाट थाहा हुन्छ? सिन्दुरबाट नारीको सुहाग हो, नारीको चोडीबाट, नारीको बिन्दीबाट, नारीको सिन्दुरबाट। संसारी व्यक्तिले पनि दियो, एउटा नारीलाई संसारी व्यक्तिले आमालाई के दियो? सिन्दुर दियो। हजुर आमा हुनुहुन्छ नि, आमालाई ती बाले सिन्दुर दिनुभयो। सिन्दुर हालेपछि ती आमा कसैकी बुहारी भइन्, ती आमा कसैकी छोरी थिइन्, बुहारी भइन्। गुरुले के दिनुभयो? टीका दिनुभयो। श्रीमानले दिएको टीका मरेको दिनै पुस्नै पर्छ। हेर्नुहोस्, श्रीमानले हालेको सिन्दुर जो दिनमा श्रीमान संसार छोडेर जानुभयो त्यही दिनमा हटाउँछन्, समाजले सिन्दुर पुछिदिन्छन्। श्रीमानले दिएको माला, मङ्गलसूत्र, श्रीमान यदि संसारबाट गइहाल्यो भने त्यही दिन तोडेर फ्याँकिदिन्छन्। तर गुरुले दिएको टीका मरेपछि पनि लगाएर पठाउँछन्। गुरुले दिएको घाँटीमा तुलसी र रुद्राक्षका मालाहरू यदि टुटेका छन् पनि भने खोजी खोजी सियोमा उनेर घाँटीमा लगाएर पठाउँछन्। त्यति अन्तर छ संसार र असारमा, त्यति अन्तर छ संसार र आध्यात्ममा। त्यसकारणले गुरुले दिएको प्रत्येक यह जुनीको लागि, परजुनीको दुईटैको लागि हो।
बोलो आनंद कंद भगवान की, सच्चिदानंद भगवान की। कतिका हातमा मुट्ठी बाँधेको छ, त्यो जयकार लगाउने बेला मुट्ठीमा पनि त्यो पसिनै पसिना आइसक्यो, पसिनामा यहाँ दान गरेर ल्याएको पैसा पनि भिजिसक्यो। भनेर वापस लिनुहुन्छ, त्यो भोलि आउनेवाला छैन। त्यसकारणले जे पनि ल्याउनु भएको छ यो कार्यालय गर्नुहोला, कंजूस मक्खी चुस नबन्नु होला। ल्याएको चिजलाई दिउँला र दिनेछु भनेपछि भगवानलाई हो, हामीले होइन भगवानलाई। घेरे अब त दान गर, आफ्नै गाउँमा माहेको लागेको छ। इधर से उधर से सबैले भन्न थाले, अब त मर्ने बेला भयो। त्यो वृद्ध भन्न कसलाई दिने हो, न छोरालाई न नातिलाई गाली मात्र दिने, त कहाँ कोर्कामा ढुङ्गामा कहाँ लुकाएका छन्, देहरी में कुटली में। कत्ते लोग कुटली में छिपाते, वो कुटली के अंदर का भी वो दादा नहीं छोड़ता है। हाँ, भौजी कितना ही लुका ले, लेकिन दादा वो काला बाहर जाने वाला होगा ना, लेके ही जाएगा। त्यो भगवानले के गरेछ, एउटा सिक्का निकालेछ, चाँदीको जमानाको कुरा हो। मंगलबारको दिन रहेछ, अब मध्यहत्ते गर्न थाले, सबैले पछि लागेपछि के गर्ने, निकालेर गएछ। 2 घण्टा भयो, 2.5 घण्टा भयो, गर्मीमा पसिनै पसिना, अनि लाग्यो बल्ल तल्ल भगवान को सामने। जो भक्त आएछ, भगवान के पास में आया, आकर के अब भगवान को प्रणाम किया, भगवानलाई प्रणाम गर्यो। अब उसले त्यो पैसा निकाल्यो, हाथ को मुट्ठी खोल्न आँट्यो। हेर्नुहोस् है, ध्यानले सुन्नुहोस्, आप लोग भी कोई ऐसे हैं, मुट्ठी खोल्न आँट्यो। अब खोल्नु कि नखोल्नु धुकधुक हुन थाल्यो। आजसम्म त मैले तँलाई घरबाट जान दिएको थिएन, हेर तिमीलाई मैले बक्सामा राखेको थिएँ, तर आज तिमी मबाट जान थाल्यौ। म के गरौँ, मेरो कर्म होइन यो, अरूको कर्म हो। इनले दिएन दिएन भन्दै तँलाई मबाट टाढा गर्न थाले भनेर त्यो पैसासँग कुरा गरिरहेछ। भक्तले पैसासँग बल्ल तल्ल मुट्ठी खोल्यो। मुट्ठी खोलेपछि मुट्ठीमा त्यो पैसा भिजेको देख्यो। के भएको, के भएको, भिजेको। ओहो, किन रुन्छस्, यति पनि तैँले रुने हो र? थाहा पाएँ मैले, नरो बा नरो, लाटा चल्ला ढेडे अकठै, किन रुन्छौ बा नरो, मत्रो छावा मत्रो। तिमीलाई त मैले छावा जस्तो पालेको, तिमीलाई जान दिन्न, तिमी त्यहाँ जाने डरले, त्यो कुनामा जाने डरले रुन्छौ, जान दिन्न भन्दै त्यो मुट्ठीमा चेपेको जेबमा हालेछ, ढोगेछ, घर आएछ। त्यस्ता पनि कंजूस मक्खी चुस हुन्छ, त्यस्तो भन्ने होइन।